नमस्ते दर्शक वृन्दहरू, हाम्रो च्यानल केपी भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि साइडको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद। आजको दुनियाँमा यो सबभन्दा बढी मानव संसाधन नै त्यो देशको विकास गर्न सक्छ भनेर त्यो कन्सेप्ट चाहिँ कि सारा संसारमा आइसकेको छ। जहाँको नागरिक शिक्षित हुन्छ र जसले यो संसारलाई बुझ्छ, यो संसारमा धेरै कुराहरू छ, तर अहिलेको लागि बर्निङ पोइन्ट यो संसारमा अहिले बर्निङ इस्यु त्यो जलवायु र वातावरणको बारेमा कुरो उठिरहेछ। आज हामी 21वीं सदीमा छौँ। त्यसमा हामी यो पृथ्वीमा सिर्फ मानव मात्र छैनौँ। यो पृथ्वीमा जानवरदेखि पशु पक्षीदेखि अनि पक्षीदेखि किरा फट्याङ्ग्रादेखि सानसाना तपाईँको के भने प्राणीदेखि कोही मनुष्यको लागि र सबै मनुष्यको लागि के सबैको सन्तुलन भएर यो पृथ्वीमा बसेर अगाडि बढ्यो भने यो पृथ्वीको आयु जुगजुगोसम्म हुन्छ र हामीले चाहिँ कि ह्युमन यो सभ्यतालाई बचाएर अगाडि बढ्न सक्छ। यो पृथ्वीमा मनुष्य बाहेक जुन कुराहरू मैले भने र मनुष्यको लागि सबभन्दा चाहिँ कि आवश्यक कुराको के छ त? हावा, सूर्यको रोशनी, पानी र माटो, प्लान्ट पौधा प्लान्ट। हाम्रो जीवन त्यसैबाट चल्छ। त्यही प्लान्टबाट, त्यही जङ्गलबाट उसले हामीले प्रदूषित जति प्रदूषण गर्छौं त्यो चाहिँ कि उसले शोषण गरेर फुड बनाएर आफू खान्छ। ग्रीन हाउस ग्यास भन्छौँ, कार्बन भन्छौँ, यो सारा कुराहरूलाई उसले शोषण गरेर आफ्नो खाना पकाउँछ र एक्स्ट्रा हुन्छ उसलाई जमिन मुनि तपाईँको कन्जर्भ गरिदिन्छ, प्रिजर्भ गरिदिन्छ र उसले अक्सिजन दिन्छ हाम्रो लाइफको लागि। त्यो अक्सिजनले हामी बाँचिरहेछौँ। अब यस्तो चाहिएको यो इम्पोर्टेन्ट छ यो प्लानेट र यसको इन्भाइरोमेन्ट, यसको चाहिँ क्लाइमेट र यसमा हामीले जुन प्रकारको संसारमा विकास भइरहेको छ त्यो विकासको मोडेलले आज मैले भने साइन्टिस्टहरूले भनिरहेछ, इकोनोमिस्टहरूले र विकासका मोडलहरू चेन्ज गर्नु पर्यो। यस प्रकारले हामी रफ्तारमा गइरहेछौँ कि मनुष्यको लागि चाहिँ कि अहिले बहुतै कम यत्रो ठुलो ग्याप भएछ। एउटा धेरै धनी भइरहेको छ, एउटा देश धनी भइरहेछ, एउटा देश गरिब भइरहेछ र एउटा देशमा तपाईँको के भन्छ कि सम्पूर्ण संसारलाई त एकैचोटि विकासमा जुन पैसामा मोडल आयो त्यो त जान सक्दैन। त्यो मोडल अगाडि बढ्दै बढ्दै अब तिनीहरू पनि आजित भइरहेछ कि तिनीहरूको देशमा पनि हामीभन्दा कम तपाईँको के क्लाइमेटको इफेक्ट र इन्भाइरोमेन्टको इफेक्टले कम सफर गरिरहेको छैन देश हो। मैले जहिले पनि उदाहरण दिन्छु कि अमेरिका चाहिँ सबभन्दा शक्तिशाली मुलुक हो आज संसारमा। त्यसमा चाहिँ कि साल चाहिँ कि आगो लागिरहेछ। त्यहाँ चाहिँ त्यो के भन्छ कि समुद्री बाढी आइरहेको छ, तपाईँ समुद्री आँधी आइरहेको छ, सुनामी आइरहेको छ, भूकम्प भइरहेको छ। अहिले भर्खरै अमेरिकामा 4 महिनादेखि आगो लागिरहेछ। त्यसलाई चाहिँ कि धौधौ छ, त्यसलाई चाहिँ निभाउनको लागि। लास्ट इयर अस्ट्रेलियामा आगो लागेको थियो, त्यसमा तपाईँको 2 बिलियन 2 खरब होइन 2 खरब पशु पक्षी र जानवर त्यहाँको के भन्छ कि त्यहाँ नोक्सान। हामीलाई वैज्ञानिकले भनिरहेछ कि यसलाई इकोलोजीलाई, बायोडाइभर्सिटीलाई र हामीले जङ्गललाई, हामीले हावालाई, यो त्यहाँबाट जो बर्निङको कुरा हामी गरौँ। अमेजन फरेस्टमा आगो लागिरहेको थियो 1 साल 2 साल पहिले, अहिले पनि यसपालि लागेको थियो। साइबेरियाको मा चाहिँ अहिले आगो लागिरहेको थियो केही दिन पहिले।
युरोपको जति लास्ट इयर साइबेरियामा आगो लागेको थियो, युरोपको जति एरिया छ कम्बाइन्ड 28वटा कन्ट्रीको त्यति एरियामा आगो लागिरहेको थियो। यो सबबाट त कार्बन उत्सर्जन हुन्छ, यसले फेरि तपाईको यही पृथ्वीलाई तपाईको यसले ड्यामेज गर्छ। अहिले साइन्टिस्टहरूले के भनिरहेछ कि क्लाइमेट यस प्रकारले चाहिँ अगाडि बढ्यो भने र ग्लोबल वार्मिङ भयो भने, संसार यस्तै तापक्रम बढ्दै गयो भने ह्युमन सिभिलाइजेसन तपाईको यो आउने जुन चाहिँ 80 इयर्स बाँकी छ यो 21 सेन्चुरीमा, यो 80 इयर्समा तपाईको आउने 30 र 50 इयर्समा यदि हामीले 1.5 डिग्री सेन्टिग्रेडसम्म चाहिँ कि क्लाइमेटलाई राख्न सकेन भने, टेम्परेचरलाई राख्न 1.5 सेन्टिग्रेडको तल राख्न सकेन भने र यो पृथ्वीको यति गर्मी बढ्छ कि आउने यो 80 वर्षमा या टर्न अफ द सेन्चुरीमा यो चाहिँ 4 डिग्रीदेखि 6 डिग्रीसम्म जान सक्छ। यही पेसमा जुन डेभलपमेन्ट अहिले संसारमा जुन भइरहेको छ र जुन चाहिँ कि फसिल फ्युल जुन भन्छ हामी, कोइलाकोबाट उत्पादन भएर जुन फ्याक्ट्री चलिरहेछ कोइलाबाट, त्यसबाट जुन यो ग्रिन हाउस ग्यास या कार्बन जो उत्सर्जन हुन्छ कोइलाबाट, पेट्रोलबाट, ग्यासबाट र यसबाट जति यातायात चलिरहेको छ, जति गाडी चलिरहेको छ, सबैलाई चाहिँ पेट्रोलियम चाहियो, डिजल चाहियो। यो सब चाहिँ अगाडि बढ्दै गयो भने हामी अल्टरनेटिभ या वैकल्पिक ऊर्जामा गएन भने, वैकल्पिक ऊर्जामा वायुबाट ऊर्जा उत्पादन भइरहेको छ, सूर्यको रोशनीबाट हामीले एनर्जी लिन सक्छौँ र त्यसलाई वैकल्पिक एनर्जी। पानीबाट हामीलाई सबैलाई थाहा छ पानीबाट इलेक्ट्रिसिटी उत्पादन हुन्छ र अरू पृथ्वीको गर्मीबाट पनि चाहिँ त्यो उत्पादन हुन्छ। यो सब कुरामा साइन्सले विकास गरोस् बरु र यतातिर यो पुरानो मोडल छ त्यसबाट हामीले अलग जाउँ भनेर त्यो मेरो सल्लाह छ। र यो बालबच्चा तपाईँले के सोध्नुभयो कि यो बच्चा हाम्रो बालबालिकालाई तपाईँको के छ कि के भन्छ कि के भन्न चाहनुहुन्छ भने, भोलि यो पृथ्वीमा म अब 80 वर्ष हुन थालेँ, तपाईहरू 40 वर्षका उमेरका भाइ बहिनीहरू हुनुहुन्छ, तपाईहरूको 60 वर्ष अब भगवानले गरोस् 60 वर्ष, 110 वर्ष, 120 वर्ष, मानिस त 118 वर्ष 120 वर्षभन्दा माथि त बाँचेको छैन अहिलेसम्म। साइन्सले विकास गर्छ, अहिले अल्टरनेटिभ मानिस नै जन्माइसकेको, त्यसको कुरा अलग हो। र जहाँसम्म मनुष्यको यो मानव सिभिलाइजेसन र यो पृथ्वीलाई कसरी चाहिँ कि राम्रो बनाएर लग्ने, जसमा कि चाहिँ कि ह्युमन सिभिलाइजेसन माने मानव सभ्यता र मानव सभ्यता सँगसँगै तपाईँको के भन्छ कि त्यहाँको हावा, त्यहाँको पानी, त्यहाँको जङ्गल, त्यहाँको माटो, त्यहाँको के भन्छ रस, त्यहाँको नदीनाला, त्यहाँको चाहिँ कि बर्फ ढाकेको छ त्यो, र समुद्रका पानीमा पनि हामीलाई सबैलाई थाहा छ कि त्यहीबाट 77% तपाईँको के भन्छ कि संसारमा पानी छ, 23% ल्यान्ड छ। त्यही ल्यान्डमा हामी संसारमा तपाईँको लगभग अहिले 8 बिलियन माने 7.7 कि 8 चाहिँ कि खरब मानिस हामीले चाहिँ कि जुन छ मनुष्य जो छ। मेरै जिन्दगीमा पपुलेसन तपाईँको के भन्छ, हामी विद्यार्थी भएर जुन बेला चाहिँ कि ज्ञान भयो त्यस बेला चाहिँ 2.5 अरब मानिस सुनिन्थ्यो, 2.5 अरब मानिस, बिलियन मैले भने होइन के भन्छ अरबमा भनौँ, त्यो गल्ती काटिदिनु होला कि मैले भने नि 8 मिलियन होइन, 8 अरबलाई कति भन्नुहुन्छ भन्नु होला, 8 अरब मैले विद्यार्थी थिएँ त्यस बेला तपाईँको के भन्छ 2.5 देखि सुन्दै आयौँ 3 अरबसम्म हामी अहिले जिन्दगीमा सुन्थ्यौँ। अहिले तपाईँको के भन्छ कि 7.8 अरब चाहिँ कि भइसकेको छ संसारको पपुलेसन। यो संसारको रिसोर्सले धान्न सकिरहेको छैन र सबभन्दा बढी तपाईँको यो ग्लोबल वार्मिङले चाहिँ सारा प्राणीहरूलाई र त्यो सारा इफेक्ट परिरहेको छ र यसले गरेर आज जुन महामारीमा हामी छौँ यसलाई वैज्ञानिकहरूले भनिरहेछ कि जङ्गल जुन समाप्त भइरहेको छ र त्यहाँबाट तपाईँको के भन्छ पशु पक्षी छ जो गाउँसँग नजिक आएको छ,
मनुष्यको बसोबाससँग नजिक आएछ। मनुष्यको बसोबाससँग नजिक आइसकेपछि त्यहाँबाट चाहिँ के भन्छ, मनुष्य सबै कुरा फेरि चाहिँ उसले त चराचुरुङ्गीदेखि लिएर किरा फट्याङ्ग्रादेखि लिएर सारा कुरा मानुषले फेरि उपभोग गर्छ। त्यसले गर्दा मनुष्यले त्यहाँको चाराबाट, त्यो जानवरबाट नजिक गयो भने त्यसबाट चाहिँ मानिसमा पशुमा त्यो रोग आउँछ। र पशुमा चाहिँ जुन हामीले पाल्तु पशुहरू छ त्यसमा आउँछ, जङ्गली पशुहरू पनि हामी व्यवहारमा ल्याउँछौँ। त्यहाँबाट जुन चाहिँ कि जुन रोगहरू छ त्यो चाहिँ मनुष्यमा सर्छ। र त्यसले गर्दा अहिले तपाईँको त्यो महामारीको चाहिँ उत्पत्तिहरू भएको छ, त्यसको लिङ्क इन्भाइरोमेन्टसँग, क्लाइमेट चेन्जसँग भइरहेको छ। त्यसले गर्दा सबभन्दा पहिले बालबच्चाले उसको जीवनमा उसले स्वच्छ वायु, स्वच्छ पानी, स्वच्छ हावा, स्वच्छ सूर्यको रोशनी, उसको पृथ्वी, उसको जङ्गल, उसको तपाईँको के भन्छ स्वच्छ वातावरणमा कसरी उसले बाँच्ने र उसले स्वस्थ जीवन कसरी बचाउने, बिना स्वस्थ हावाको, बिना स्वस्थ चाहिँ कि पानीको, बिना चाहिँ सूर्यको रोशनीको, बिना तपाईँको केवल प्लान्टबाट चाहिँ कि पौधाबाट हामी सारा हाम्रो चाहिँ कि खानेकुरादेखि फुडदेखि फ्रुट्सदेखि सारा कुरा हामीले त्यसैबाट हामीले पाउँछौँ। त्यसले गर्दा मलाई बालबच्चाको लागि मेरो भनाइ के छ कि यो पृथ्वी तपाईँको हो, यो हाम्रो सबैको हो भनेर अब बालबच्चाले राम्रोसँग यो इन्भाइरोमेन्टको के भन्छ वातावरण के हो, जलवायु परिवर्तन कसरी भइरहेछ, यसको असर तपाईँको हाम्रो जीवनमा के पर्छ, भोलि हाम्रो परिवारलाई के पर्छ, हाम्रो समाजलाई के पर्छ। आज चाहिँ कि एउटा फ्लड आयो भने सारा गाउँ डुब्छ भनेर त्यो गाउँको जनता चाहिँ के भन्छ आर्थिक अवस्थामा विप्न भएर जान्छ। विप्न भएर गयो भने उसले कसरी चाहेको त्यो आफ्नो भरण पोषण र आफ्नो शिक्षा दीक्षा र आफ्नो समाजलाई कसरी, आफ्नो परिवारलाई, आफ्नो समाजलाई उसले कसरी बढाउन सक्छ। त्यसले गर्दा यो बाढी पहिरो होस्, यो सुनामी होस्, यो भूकम्प होस्, यो सारा यो पृथ्वीको दोहनले जुन भइरहेको छ यसलाई रोक्नको लागि हामीले वैकल्पिक विकासको मोडल ल्याउनु पर्छ र आउने बालबच्चाहरूले चाहिँ कि यस्तो शिक्षा लिनुपर्छ जो यो समाजलाई, यो धरतीलाई, यो सुन्दर पृथ्वीलाई बचाउँदै आफ्नो जीवन कसरी बाँच्ने, अरूको जीवन कसरी बचाउने र संसारले वसुधैव कुटुम्बकमको भावना लिएर गयो भने त्यसपछि नै चाहिँ यो संसार चाहिँ कि राम्रोसँग र अगाडि बढ्न सक्छ र हाम्रो जीवन सफल हुन सक्छ। धन्यवाद। नमस्ते दर्शक वृन्दहरू, हाम्रो च्यानल केपी भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि साइडको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद।